So hi guys, welcome back to our YouTube channel. So as you can see, I'm going to go to the jungle. I'm going to jungle. What do you want to do? I'm going to go to the jungle. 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 I'm going to go to हाम्रो गाउँ बाट हैन गाउँ तर्फबाट चाहिँ एउटा बाटो नयाँ खोलिँदैछ हैन त्यो चाहिँ डाइरेक्ट बिजनबारी पुग्छ है बिजनबारी डिग्री कलेज पुग्छ हैन अन्त त्यो बाटो चाहिँ म तपाईलाई अहिले फिलहाल त रेडी चाहिँ भएको छ तर खनेर मात्र रेडी बनाइराख्छु है यहाँबाट यहाँ तक लास्ट एन्ड नै यहाँ तक हो यहाँ तक चाहिँ खनिसकेको रहेछ हैन यहाँबाट उफ्छ डल्लै रफ छ बाटो सबै डल्लै खनेको छ देख्नु भयो तलसम्म त्यहाँ देखि तल फेद बिजन भाइ उयो देख्नुहुन्छ नि बिजन भाइ यहाँ देखाउनु तपाईँलाई म देख्नु सक्नुहुन्छ कि हुन्न देख्नुहुँदैनछ नि हौ देख्नुहुँदैछ यहाँनिर बिजन भाइ है यताबाट यहाँ तक चाहिँ खानेको रहेछ होइन मैले चाहिँ फर्स्ट देखेको नै भिडियो बनाऊँ भनेर सोचेको थिएँ तर फेरि यहाँ आइपुगेर मात्रै मलाई एड बनाउँछु भन्ने भयो त्यही भएर यहाँ अङ्कल सबै देख्नुहुँदैछ नि यहाँ सब सुन्तला बारी हो सबै सुन्तला सुन्तला अलैँची है सबै छ यहाँ बाटो होइन तपाईँ धेरै त देखाउनु सक्दिनँ होला किनकि म दाउरामा आएको है म दाउ सो हामी जाउँ है तपाईँहरू हेर्दै जानुहोस् म तपाईँहरूलाई देखाउँछु यो चाहिँ हाम्रो न्यु रोड हो होइन नयाँ बाटो खोलेको नयाँ बाटो अब यो तरफ चाहिँ हाम्रो अझै खन्दैछ गाई ओह्रालो डल्लै खन्दैछ होइन फेरि रिखनेको भनौँ न किनकि यो जग्गा एकदम प्यासेज अलिक सानो भयो अरे कि त्यही भएर अलिक ठुलो मात्रामा खोल्दैछ हो कताबाट जानु भने उतालाबाट होला सायद तपाईँलाई तलसम्म त देखाउँछु होइन किनकि आँसुहरू तलसम्म छ होइन तल रहेछ आँसुहरू त्यही भएर म तलसम्म तपाईँलाई देखाउँछु है त्यहाँ गएर पनि अलिअलि देखाउने कोसिस गर्छु होइन दाउराहरू लिएको सो तपाईँले हेर्नुहोस् है यो बाटो यतैबाट प्रायः अब यो बाटो खोलेर बनियो भने सायद यो सर्टकट हुन्छ होइन यो बिजनबारीबाट चाहिँ ऊ यता हेर्नुहोस् ल देखाउँछु तपाईँलाई म ऊ देख्नुभयो यो चाहिँ हो तपाईँको के भन्छ कोप्चेलाङ कि खै के भन्छ त्यो मलाई त्यति साह्रो याद छैन होइन यता साइड त बिजनबारी हो यता साइड त बिजनबारी पर्छ यहाँ साइड त बिजनबारी पर्छ होइन यो रुखहरूले छेलेको रहेछ यहाँ त्यो खै के भयो थाहा भयो बिर्सेँ मैले कोप्चेलाङ कि कञ्चेलाङ के भन्छ अनि यता त पुल बजार छ है गाइस पुल बजारहरू देख्नु हुँदैन होला सो लेट्स गो है अब यो बाटो हेर्दै जानुहोस् तपाईँहरू होइन तपाईँलाई देखाउँछु बाटो बाटो तपाईँलाई देखाउँछु म तलसम्म त जान सक्दिनँ गाइस होइन जतिसम्म पुग्छु म त्यहाँसम्म तपाईँलाई देखाउने कोसिस गर्छु होइन अब हेर्नुहोस् न यहाँ कति भिड रहेछ ढुङ्गाहरू हेर्नुहोस् कति झरेको छ है यो बाटो चाहिँ यो सबै चाहिँ उयो थिएछ पहिला चाहिँ के भन्छ त्यो बारी नै थियो होइन बारी नै थियो तर आफ्नो आफ्नो बारीहरू पनि अब बाटोको लागि चाहिँ दिएको होइन बाटो खोल्नुको लागि चाहिँ गाउँसम्म बाटो हाम्रो गाउँसम्म बाटो त छ तर एकदमै उयो छ नि त कच्चा पनि छ होइन सो राम्रो पनि छैन तर पनि अब डिभाइड भएको छ कि तल गाउँ अर्कै माथिल्लो गाउँ अर्कै सो यो चाहिँ वान वे खोल्ने होला सायद है अन्त तपाईँलाई देखाउँछु म बाटो देख्नुहुँदैछ होला गाइस है म त्यहाँ माथिबाट आएको गाइस यस्तो गोलाइबाट आएको होइन ए देख्नुहुँदैछ होला आज चाहिँ मैले नयाँ भ्लग बनाएको नि त होइन यस्तो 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 टाइपको भ्लगहरू हामी प्रायः अपलोड गर्दिनँ होइन तर पनि लेट्स ट्राई भनेर हामीले भ्लग यो नयाँ मैले भ्लग अपलोड गर्न खोज्दैछु होइन सबै यो सबै बारी हो हाम्रो चाहिँ होइन गाइस होइन सबै अरू अरूको बारीहरू हो सबै सबै सुन्तला बारीहरू हो सुन्तला त टिपिसकेको हो गाइस होइन उमाथि देखाउँछु अहिले तपाईँलाई म सुन्तला पुरा फलेको छ होइन त्यो चाहिँ हाम्रो गाउँको दादाको बारी हो म चाहिँ यहाँ जाँदैछु गाइस हेर्नुहोस् है अब म कहाँ पुग्दो रहेछ आँसुहरू चाहिँ उतार छ काट्नु हुँदैछ दाउरा है त्यो आँसुको बारी देख्नुहुँदैछ होला बाटो बाटो यस्तो दामी खनेको रहेछ गाइस यहाँनिर ए देख्नुभयो होला होइन म त यहाँको त आएको है हाम्रो आँसुको बारी चाहिँ माथि हो होइन अब हामी दाउरा त्यही खोज्नु जान्छु म तपाईँलाई बाटो देखाउनु नि यहाँसम्म आएको होइन हेर्नुहोस् ल भिडियो उयो देख्नु होला आँसु ओ म त आँसुहरू भएकोमै आएको होइन यो बारी चाहिँ आँसुकोसम्म पर्छ अरे तलसम्म चाहिँ यता चाहिँ अरू कोही पर्छ होइन
उही तल चाहिँ आगो हुन्छ ए उही त आगोको सबै आगोको पर्सरी हो देख्नु होला मेरो डोको नाम लो सो देख्नु भयो गाइस बाटो अझै तलसम्म छ है तलसम्म त म जानु सक्दिन ये तल्लै है तल्लै तलसम्म है खोलेको बाटो म देख्नु दोस्ला बाटो त्यो एउटा जानुपर्छ गाइस सिकल हेर्नु यहाँ सिकल चाहिँ माथि सासुले यो कलमको सिकल यसको सिकल हो अर्जापेको सिकल त होइन है अर्जापेको सिकल अरे गाइस सिकलको टुक्रा त यहाँ छौँ गाइस पुरा पानी रहेछ बाटोमा चाहिँ हेर्नु पानी म देख्नु भयो पानी बाटो अप्ठ्यारो गाइस भन्नुहोस् त भाइ त मान्दापट्टिबाट यहाँबाट लोकल ल्याउनुपर्छ मेरो पर्दैन पर्छ त यसमा त ओ यहाँ यहाँ चाहिँ काटेको रहेछ दौडा यो काठको बाँस ल गाइस एकछिन म भ्लग गर्न सक्दिनँ है अहिले देखाउँछु तपाईँलाई म सो गाइस यहाँ चाहिँ आँसुले भारी बोकाउनु भयो है यहाँ चाहिँ मैले काट्दैछु यो चाहिँ मेरो भारी हो अब म यहाँ हामी चाहिँ यो सिकलले काट्दैछु काम चलाउ गर्दैछु किनकि हेर्नु होइन तपाईँले देख्नु यो छ फेरि काट्नुपर्छ गाइस होइन ठुलो छ अर्को पनि यो पनि काट्नुपर्छ यो चाहिँ काट्नुपर्ने गाई चाहिँ छिङ गले है म तपाईँलाई सबै काटिसकेर देखाउँछु गाइस मैले त यति गरेँ है गाइस मैले त यति काटेँ दाउरा है अब यो लामो छ एउटा अलिक ठुलो छ यो चाहिँ सक्दिनँ होला काट्नु यो चाहिँ आँसुलाई काट्नु लाउँछु हो यो चाहिँ मेरो भारी भयो यो चाहिँ आँसुको भारी हो आँसुको चाहिँ अलिक पुगेछ अलिक हाल्नुहुन्छ आँसुले अहिले यो चाहिँ मेरो भारी को त्यो त्यस हाल्दिनँ अन्त अब भन्दा बेसी पर्छ त मेरो भारी भयो है यत्रो भारी चाहिँ कसरी बोकेर जानु उकालो यहाँको लाउँदैन कङ्गालो छ तपाईँले लाउनु थियो त अहिले गरौँ हुन्छ आज डोकोले राम्रो पर्छ है अन्त ढाका भाँदा ढाका हुन्थ्यो नि है गाइस मेरो त भारी मिलाउँछु सासूले हुन्छ गाइस मेरो भारी मिल्यो अब मैले यसलाई बोकेर जानुपर्छ बाटो अझै हाल्नुपर्छ माथि अहिले भेटौँ है अब चाहिँ ऊ जरा पनि लाने सुन्तला अब तपाईँलाई म सुन्तलाको बारी पनि देखाइदिन्छु है माथि यो मै लानु अरे गाइस अब यो पनि बारीमा हाल्नु पऱ्यो आज म सुन्तला गाइज मैले त दाउरा बोकिरहेको छु है हातमा छ गाइज
हातमा दाउरा बोकेर पनि लगिङ गर्दैछु है यहाँ राखु है यहाँ सुकुमारी हो अनि भेट्छौँ है तपाईँलाई त्यता ठुल्ठुलो मात्रै छ गाइस सायद अब यो उकालो सक्यो भने भ्लगिङ गर्छु है सकेन भने गर्दिनँ अघिको बाटो आएकै बाटो हो है र अलिअलि मात्रै देखाउँछु तपाईँलाई म किनकि भारी बोकिरहेको हुन्छु होइन सो भ्लगिङमै गर्नुपर्छ त्यही भएर सक्दिनँ होला तपाईँलाई म अहिले एकैचोटि अलिअलि सकेछु भन्ने क्लिप देखाउँछु है नभए चाहिँ माइन्ड नगर्नु होला एकैचोटि म तपाईँलाई घरमा पुगेर भेट्छु होला हेरौँ अहिले बाटोमा के हुन्छ है भारीले गर्छ सबै कुरो भारी बोक्न सजिलो भयो भने भ्लगिङ गर्छु भारी बोक्न सजिलो भयो भने भ्लगिङ गर्दिनँ मेरो भारी रेडी भयो गाइज अब बोक्नु पनि सक्ने हो कि होइन भारी त लोपले हाल्यौँ है म त आँसुले हाल्छु आम्बो मेरो भारी के हो यो भारी हो थट बाटो फेरि कस्तो छ उमाथि भयो झन् जङ्गल मोमोमोम गाइज गाइस मैले भारी बोकिरहेको छु रुङ्छ चिलाउनेको दाउराले त तलाग्दो गरौँ भयो आमा अब यहाँसम्म त बाटो ठिक छ त्यहाँदेखि उकालो त फेरि उकालै चढ्नुपर्छ अघि देखाएँ मैले कहाँ पो राखेको भनेर उयो आँसु छ हौ आँसुको दाउरा सुन्तला हेर्नुहोस् गाइस सुन्तला फलेको सुन्तला सबै सुन्तला उयो गाइस आया कुम घुच्चुक दुखेरलाई पल्यो यहाँ चाहिँ हामी म चाहिँ यहाँ बिसाइरहेको छु है यो उकालै बाटो जानुपर्छ उकालो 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 जानुपर्छ आँसु त यहाँ छ तल तल बिसाउनु भएको छ हो म त त्यहीँ जान्छु एकछिन सामान भारी चाहिँ राख्छु तपाईँलाई मैले अलिअलि मात्रै क्लिप देखाउँदैछु होइन किनकि भारी बोकेर भिडियो बनाउनु साह्रो पऱ्यो गाइस अब सुन्तला खान्छौँ एक दुईवटा बारीबाट लेख्छौँ त्यही सुन्तला खान्छौँ यो उकालै जानुपर्छ गाइस अब यो उकालो झन् साह्रो छ उकालो छ यत्रो भारी बोकेर कसरी जानु मलाई गाइस यस्तो उकालो आउनुपर्छ हौ यस्तो उकालो तलाबाट आएको तलाबाट मैले डिग्री कलेज पनि देख्छ होला गाइस डिग्री कलेजको रोड देख्नु भयो त्यो रोड हो डिग्री कलेजको होइन त्यो रोड हो त्यो हो रोड डिग्री कलेजको रोड त्यो डिग्री कलेज अब यो उकालो बाटो जानुपर्छ म चाहिँ फेरि यो उकालो अहिले भेट्छु है गाइस गाइस आँसुहरू जानुहुँदैछ हौ आँसुहरू जानुहुँदैछ हौ देख्नुभयो होला जानुहुँदैछ आगो त्यहाँनिर देख्नुहुन्छ आगो ल आगो आगो पनि जानुभयो आँसु चाहिँ पहिला पहिला जानुभयो हो गाइस
So guys, mau cai pun ya, bakar. Asu cai pun nggak kasih nang. Ekta mai intalo destu kucu kado lagi kalo. Anta, tapi kalau video mau nonton deh, walai. Mau nonton deh, please do like, share, and subscribe to our YouTube channel, and watch the video lagi. So till then, bye bye.